हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको आइटी फन्डामेन्टल भन्ने सब्जेक्टमा र आज हामी युनिट चार कन्सेप्ट अफ इन्टरनेट एन्ड अफिस अटोमेसन प्याकेजको पार्ट टू भिडियोमा छौँ है र योभन्दा प्रिभियस लेक्चरमा हामीले इन्टरनेट इन्टरनेटको हिस्ट्री र केही हाम्रो इन्टरनेटमा युज हुने एकदमै फेमस टर्मिनोलोजिजको बारेमा पढेको थियौँ सँगसँगै हामीले इन्टरनेट चलाउन हामीलाई के के कुराको जरुरी हुन्छ त के के हार्डवेयर के के प्रोटोकल के के सफ्टवेयरहरू चाहिन्छ ती सबै कुराहरू हाम्रो हिजो चर्चा गरिसकेका छौँ आजको हाम्रो मेजर फोकस रहेको छ इन्टरनेटमा युज हुने प्रोटोकल र हाम्रो इमेलको सर्भिसेसका बारेमा आज हामी अलिक डिपली पढ्नेछौँ है यदि टाइम भएमा हामी युजेज अफ इन्टरनेट र अफिस अटोमेसन प्याकेज पनि हेर्नेछौँ है जुन हाम्रो सिलेबसको इन्ड इन्डतिर छ हिजो हामीले सर्च इन्जीसम्म पढेको थियौँ आज हामी योभन्दा तलका पाठहरू पढ्नेछौँ है ल ढिला नगरीकन म चाहिँ अब सुरु गर्न चाहन्छु ठिक छ ल अब हाम्रो टपिक नै छ इन्टरनेट प्रोटोकल यदि यहाँनिर इन्टरनेट प्रोटोकल मात्र भनेको भए चाहिँ फरक मिनिङ हुन आउँथ्यो है र हाम्रो टपिकले के भन्न खोज्दैछ त इन्टरनेट चलाउनको लागि कुन कुन प्रोटोकल युज हुन्छ ती सबै कुराहरूको लिस्टको कुरा गर्दैछ है जस्तो हाम्रो आइपी छ होइन त्यसै गरी हाम्रो टिसिपी एचडिटिपी एस एफटिपी एसएमटिपी पप टेलनेट यी सबैका बारेमा आज हामी पढ्नेछौँ है होइन र अब हामी थोरै चर्चा गरौँ कि इन्टरनेटमा युज हुने प्रोटोकल भन्नाले के बुझिन्छ त है ठिक छ ल र इन्टरनेटमा युज हुने प्रोटोकल भन्नाले इन्टरनेट चलाउनको लागि हामीले वा इन्टरनेटमा युज गरेर हामीले इन्टरनेटलाई युज गरेर यदि हामीले एक ठाउँदेखि अर्को डाटा ठाउँमा केही डाटाहरू सेन्डर रिसिभ गर्छौँ भनेदेखि त्यो सबै काम गर्नको लागि कुन कुन नियमहरू हामीले पालना गर्नुपर्ने हुन्छ कुन कुन स्टेप कुन कुन मेथड हामीले फलो गर्नुपर्ने हुन्छ ती सबै हामीले मेथड नियमहरूलाई एज अ कम्बाइन्ड प्रोटोकल्स भन्छौँ है तर के प्रोटोकल्स त इन्टरनेट प्रोटोकल्स जसमध्ये हाम्रो धेरै कुराहरू छन् अब हामी लगत्तै बिस्तारै एउटा एउटा सबै कुराहरू पढ्दै जाऊँ न त सुरुमा हाम्रो यहाँनिर आइपी एड्रेस भनेर दिएको छ हेर्नु होला है र आइपीको फर्म हाम्रो इन्टरनेट प्रोटोकल हो है के हो त इन्टरनेट प्रोटोकल र माथिको टपिकमा मैले पहिले भनेको छु कन्फ्युज नहुनु होला इन्टरनेट प्रोटोकल्स भनेर छ आइपी भनेको इन्टरनेट प्रोटोकल हो क्या धेरै प्रोटोकल्सहरूमध्ये वा धेरै नियममध्ये चाहिँ हाम्रो एउटा सानो नियम छ इन्टरनेट प्रोटोकल जुन के को लागि युज गरिन्छ त हाम्रो नेटवर्कमा डिभाइसहरू कनेक्ट भएको छ भनेदेखि त्यो डिभाइसहरूलाई हाम्रो युनिक आइडेन्टिटी दिनको लागि चाहिँ यो एड्रेस युज गरिन्छ क्या किन एड्रेस नि युज गरिन्छ त होइन किनकि हाम्रो सबसे मेन फाइदा कि हाम्रो के हो त हामीले कम्प्युटरलाई चाहिँ नम्बरमा मात्र सबै कुराहरू बुझाउन सक्छौँ हामीले अल्फाबेट लेख्ने बित्तिकै कम्प्युटरलाई ले अल्फाबेट बुझ्दैन उसले नम्बर सिस्टम बुझ्छ र बाइनेरी अब जुनसुकै नम्बर होस् हामीले बाइनेरीमा कन्भर्ट गर्न सक्छौँ सो हामीले यस्तो नम्बर युज गर् यस्तो कुरा युज गर्छौँ जसले चाहिँ हाम्रो कम्प्युटरहरूलाई हा के गर्न सकोस् त एउटा नम्बरको फर्ममा हाम्रो एड्रेसहरू रिप्रेजेन्ट गर्न सकोस् के र ती सबै कामहरू हामीले आइपी एड्रेसबाट चाहिँ गर्न सक्छौँ है होइन त्यो डराउनु पर्दैन सिधा भाषामा भन्दाखेरि एड्रेस भनेको एउटा कम्प्युटरलाई चिनाउनको लागि युज गरिने एड्रेस हो जुन चाहिँ हाम्रो नम्बर फर्मेटमा हुन्छ र टोटल बत्तिस बिटको हुन्छ है त्यति डिपा जानु पर्दैन अहिले यति बुझ्नु कि हाम्रो सिम्पली यसले चाहिँ कम्प्युटरको एड्रेसलाई रिप्रेजेन्ट गर्छ त्यति मात्र होइन एड्रेस मात हाम्रो लजिकल एड्रेस हो क्या अर्थात् म्याक एड्रेस जस्तो फिजिकल होइन आइपी एड्रेस हाम्रो लजिकल हो के हामीले यसलाई चाहिँ जति बेला मन लाग्छ त्यति बेला आफ्नो रिकरेन्ट अनुसार आफ्नो इच्छा अनुसार हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ तर म्याक एड्रेस चाहिँ चेन्ज गर्न सकिँदैन है त्यो हाम्रो अलवेज पर्मानेन्ट हुन्छ हाम्रो जबसम्म हार्डवेयर रहन्छ त्यति बेलासम्म म्याक एड्रेस सेम नै हुन्छ है कतिले सफ्टवेयर युज गरेर पनि हाम्रो म्याक एड्रेस चेन्ज गरिरहेको हुन्छन् तर तिनीहरूलाई थाहा हुँदैनन् कि हाम्रो म्याक एड्रेस चेन्ज भएको छैन भनेर वास्तवमा हाम्रो म्याक एड्रेस त्यही नै हुन्छ फरक के हुन्छ भन्दाखेरि म्याक एड्रेसको हाम्रो जुन एड्रेस छ नि त्यो हाम्रो कुनै एउटा रजिस्टरमा सेभ भएको हुन्छ क्या त्यो रजिस्टरमा भ्यालु मात्र चेन्ज गरिदिने हो हाम्रो हार्डवेयर लेभलमा भ्यालु चेन्ज हुँदैन है यो कुरा चाहिँ नबिर्सिनु होला ठिक छ र आइपी एड्रेस हाम्रो लजिकल एड्रेस हो त्यस कारण हामीले यसलाई जतिखेर मन लाग्छ त्यति बेला चेन्ज पनि गर्न सक्छौँ र यसले हाम्रो नेटवर्कलाई लजिकल्ली डिभाइड गर्न पनि हेल्प गरिरहेको हुन्छ न त आइपी एड्रेसको टाइपहरू धेरै छन् जसमध्ये केही हाम्रो फेमस होइन धेरै युज भएको एड्रेस भनेको आइपी भर्जन चार र आइपी भर्जन सिक्स अर्थात् आइपी ब्युरो पिफोर र आइपिभी सिक्स ठिक छ ल अर्को हाम्रो प्रोटोकल छ टिसिपी जसलाई हामी के भन्छौँ एज अ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अब नाममै चाहिँ हाम्रो कन्ट्रोल गर्ने प्रोटोकल यसले के मा की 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 के नियमहरूमा फोकस गर्ने हुन्छ त सिम्पली हामीले डाटाहरू सेन्ड रिसिभ गर्ने बेला कसरी सेन्ड गर्ने भन्ने कुरामा चाहिँ यसले फोकस गर्छ किन किनकि नाममै ट्रान्समिसन छ यसले हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा डाटाहरू फाइलहरू रिक्वेस्टहरू सेन्ड हुँदाखेरि त सबैलाई म्यानेज गर्ने होइन सेन्ड भएन भनेदेखि रिसेन्ड गर्ने रिसेन्ड गर्दा गर्दै कहीँ फेल भएको छ भनेदेखि त्यो सबै कुराहरू पत्ता लाउने कामहरू कुन प्रोटोकलले गर्छ त ट्रान्समिसन कन्ट्रोल प्रोटोकल तर यी सबै काम हाम्रो एउटा सिक्वेन्समा हुन्छ है र सबैभन्दा सुरुमा के काम गरिन्छ त टिसिपीले हाम्रो कनेक्सन इस्टाब्लिस गर्छ र सँगसँगै हामीले नेटवर्कको कन्भर्सेसन पनि मेन्टेन गर्छ क्या अर्थात् जुन कनेक्सन छ नि त्यो पनि मेन्टेन गरेर राख्छ किनकि हामीले एक ठाउँदेखि अर्को ठाउँमा डाटाहरू सेन्ड गर्नुपर्ने हुन्छ र यत्तिकै त हामी सेन्ड गर्दैनौँ नि कुनै पनि कुराहरू हामीले केही पनि सेन्ड गर्छौँ त गर्दैनौँ पहिले चेक गर्छौँ मैले जसलाई सेन्ड गरिरहेको छु ऊ एक्टिभ छ कि छैन अर्थात् ऊसम्म जाने हाम्रो बाटो छ कि छैन त्यो सुरुमा चेक गर्नुपर्ने हुन्छ अनि मात्र हामी डाटाहरू फाइलहरू सेन्ड गर्छौँ ठिक छ ल र टिसिबीको का कामहरू हामी सिक्वेन्सले हेरौँ न त यसले के के काम गर्छ सुरुमा चाहिँ हाम्रो डाटा सेन्ड गर्नुभन्दा अगाडि है अहिले हाम्रो केही पनि सेन्ड भएको छैन कनेक्सन इस्टाब्लिस गर्नको लागि कुन कुन स्टेप हामीले पुरा गर्नुपर्ने हुन्छ त्यो कुरामा फोकस गरिएको छ सुरुमा हाम्रो सिङ्क्रो नाइज भनेर छ अर्थात् सुरुमा हामीले सिङ्क भनेर पठाउँछौँ के जस्तै हाम्रो यो सोर्स हो यो डेस्टिनेसन यहाँदेखि यहाँ केही कुराहरू हामीले सेन्ड गर्नुपर्ने छ तर यतिकै त सेन्ड गर्दैनौँ पहिले त चेक गर्छौँ कनेक्सन छ चा। कि छैन होइन त्यसको लागि सुरुमा सिङ्क पठाउँछौँ अर्थात् यसले पठाउँछ हेलो भनेर पठाउँछ क्या अब यो डिभाइसले हाम्रो रिसिभ गर्यो सेकेन्ड चोटिमा अब यसले फेरि यता पठाउँछ के भनेर पठाउँछ त ए मसम्म चाहिँ आइपुग्यो म चाहिँ ठिक छु उताबाट पठाउँछ त त पनि रेडी हो भनेर पठाउँछ क्या के भयो बा, त सुरुमा अहिले हेलो रेडी छस् भनेर पठायो त्यसपछि यो कम्प्युटरले के पठायो त ए म त रेडी छु त रेडी छस् कि छैनस् अब यसले के थाहा पाउँछ त था? ए ऊ चाहिँ रेडी भइसक्यो रहेछ उसले मलाई के सोध्यो कि म रेडी छु कि छैन उसले के भन्छ त ए म त पहिल्यैदेखि रेडी छु भनेर उसले ल म पनि रेडी भयो है भनेर पठाइदिन्छ अनि हामीले जति पनि फाइलहरू सेन्ड गर्नुपर्ने हो ती सबै हाम्रो सेन्ड भइरहेको हुन्छ र अर्को फाइदा छ हाम्रो टिसिपीको टिसिपी हाम्रो रिलायबल कम्युनिकेसन हो क्या किन रिलाएबल हो कि यदि हाम्रो कुनै कुराहरू सेन्ड गरिरहेछौँ जस्तै मैले कुनै एउटा फाइलहरू फोटो भिडियो जुनसुकै कुरा सेन्ड गरिरहेको थिएँ सेन्ड गर्दा गर्दै हाम्रो आदिमी रोक्यो भनेदेखि यसले के गर्छ त हाम्रो रिट्रान्समिट गर्छ अर्थात् सेन्ड नभएको डाटाहरू फेरि ट्रान्समिट गर्छ क्या तर सुरुमा चाहिँ यसले हाम्रो भेरिफाई गर्छ ए हामीले चाहेको कुराहरू ट्रान्समिट भयो कि भएन त ती सबै कुराहरू चेक गर्छ भेरिफाई गर्छ र पुगेको छैन भनेदेखि फेरि रि ट्रान्समिट चाहिँ गर्छ है भएन ल अर्को प्रोटोकल चाहिँ हाम्रो हाइपोर टेक्स्ट ट्रान्सफर प्रोटोकल र त्योभन्दा अगाडि थोरै म डिफ्रेन्स भन्न चाहन्छु टिसिपी र युडिपीमा टिसिपी हाम्रो रिलायबल हो र युडिपी हाम्रो नन रिलायबल हो है किनकि टिसिपीमा सेन्ड नभएको कुराहरू दोहोऱ्याएर रिसेन्ड गर्ने अप्सन चाहिँ हुन्छ है तर हाम्रो युडिपीमा जे जे सेन्ड हुन्छ हुन्छ नभएको केसमा हाम्रो त्यो सबै लस हुन्छ जस्तो हाम्रो गेमिङका कुराहरू होइन हामीले अनलाइन गेमहरू खेल्छौँ नि हाम्रो लाइभ गेमहरू त्यति बेला जति कुरा सेन्ड भयो भयो जति कुरा सेन्ड भएन त्यो हाम्रो सबै लस हुन्छ टिसिपी कहाँ युज गरिन्छ त हाम्रो रिलेबल कम्युनिकेसन जस्तै मेल सेन्ड गर्नु पऱ्यो फाइल डाउनलोड गर्नु पऱ्यो भनेदेखि त्यस्तो केसमा एसटिटिपी युज गरि हाम्रो टिसिपी युज गरिन्छ है ताकि हामीले भेरिफाई गर्न सकौँ जति कुरा सोचेको थियौँ ती सबै कुरा सेन्ड भयो कि भएन भनेर भएको छैन भनेदेखि हामी ट्रान्समिट गर्छौँ है अर्को छ हाम्रो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल यहाँ पनि हाम्रो ट्रान्सफर प्रोटोकल भनेर भइसक्यो वर्ड आइसकेको छ धेरैले एजुम पनि भएको होला कि पक्का यसले केही कुराहरू ट्रान्सफर गर्ने बेला चाहिँ कन्ट्रोल गर्छ भनेर तर के डिफाइन गरिएको छ त हाइपर टेक्स्ट धेरैजनाले वेब पेज पढ्नु भएको होला जुन तपाईँहरूले एसटिएमएलमा बनाउनु हुन्छ नि वेब पेज हो त्यहाँनिर एउटा तपाईँहरूले एउटा सानो वर्ड युज गर्नुभयो होला सायद त्यो ट्याग बिर्सिनु भएको हुनसक्छ म याद पारिदिन्छु एसआरइएफ भन्ने अर्थात् हाइपर लिङ्क रिफरेन्स हो त्यो लिङ्कमा क्लिक गरेपछि हामी के गर्न सक्छौँ त एक ठाउँदेखि अर्को ठाउँमा जान सक्छौँ वा एउटा वेब पेजदेखि अर्को वेब पेजमा जान सक्छौँ के हाइपर टेक्स्टले हामीलाई के गर्छ त हाइपर टेक्स्ट एउटा यस्तो टेक्स्ट हो जुन हाम्रो अल्फाबेट र नम्बर नै युज भएको हुन्छ तर त्यसमा हामीले क्लिक गरिसकेपछि अर्को ठाउँमा पुग्न सक्छौँ हो त्यस्तो टेक्स्टलाई हाइपर टेक्स्ट भनिन्छ र हाइपोटेक्स्ट ट्रान्सफर प्रोटोकलले गर के गर्छ त यो पनि एउटा हाम्रो नियम हो जसले हामीलाई के कुरामा हेल्प गर्छ त सर्भरदेखि क्लाइन्टसम्म र क्लाइन्टदेखि सर्भरसम्म कुनै पनि फाइलहरू फोटोहरू भिडियो अडियोहरू सेन्ड गर्दाखेरि हाम्रो ट्रान्समिसन गर्नको लागि चाहिँ हेल्प गर्छ है र यी सबै काम हाम्रो वर्ल्ड वाइड वेबाटै भइरहेको हुन्छ हुन त इन्टरनेट प्रोटोकल हो सबै काम हाम्रो वर्ल्ड वाइड वेबमै हुन्छ यो भनिराख्नु जरुरी पनि छैन होइन ल र हाम्रो एसटिटिपीलाई चाहिँ हाम्रो चा। एप्लिकेसन प्रोटोकल भनिन्छ किन एप्लिकेसन प्रोटोकल भनिन्छ त नर्मल्ली हाम्रो जति पनि हामीले कामहरू गर्छौँ वेबसाइटमा हेर्छौँ वेब पेज हेर्छौँ भिडियो हेर्छौँ ती सबै काम गर्नको लागि हाम्रो के भइरहेको हुन्छ त एप्लिकेसनहरूले एसटिटिपी नै युज गरिरहेको हुन्छ क्या अर्थात् हाम्रो यो एसडिटिपी प्रोटोकल एप्लिकेसन लेयरमा युज भइरहेको हुन्छ है यदि तपाईँहरूलाई ओएसआईको लेयर जान्नु मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला है र जान्न मन लाग्छ भनेदेखि यति बुझ्नु होला ओएसआई लेयरमा सातवटा लेयर हुन्छ जसमध्ये सबैभन्दा माथि हाम्रो एप्लिकेसन लेयर हुन्छ र एसडिटिपीले हाम्रो सबैभन्दा माथिको लेयरमा काम गर्छ त्योभन्दा एक्स्ट्रा जान्नुपर्ने हामीलाई जरुरी पनि छैन होइन ल र सबैभन्दा सुरुमा हाम्रो एसटिटिपी युज गरेर नै हाम्रो वर्ल्ड वाइड वेमा के गरिएको थियो त डाटाहरू कम्युनिकेसन गरिएको थियो है होइन र यसले हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्नको लागि एट्टी पोर्ट नम्बर युज गर्छ है र त्यति मात्र होइन यदि एसटिटिपीको सेक्योर भर्जन हो भनेदेखि त्यो हाम्रो एसटिटिपीले एटी पोर्ट होइन फोर हन्ड्रेड फोर्टी थ्री पोर्ट नम्बर चाहिँ युज गर्छ है ठिक छ यति कुरा हामीले छ असी नम्बरको पोर्ट छ भनेदेखि अनसेक्योर्ड प्रोटोकलले काम गरिरहेछ चार सय त्रिचालिस छ भनेदेखि सेक्योर्ड प्रोटोकलले चाहिँ काम गरिरहेको हुन्छ है हाम्रो र यहाँनिर सिम्पल एउटा इक्जाम्पल देखाइएको छ यो हाम्रो क्लाइन्ट हो यो हाम्रो सर्भर हो एसडिटिपीले के गर्छ त हाम्रो सबै रिक्वेस्टहरू लिएर जान्छ र रिप्लाई लिएर आउँछ जस्तो हामीले फाइलहरू डाउनलोड गर्छौँ भिडियो हेर्छौँ त्यो भिडियो हेर्नको लागि त हामीले सर्भरमा रिक्वेस्ट गर्नु पर्यो युट्युबमा केही सर्च गर्छौँ नि वा नर्मली प्ले नै गरिदिन्छौँ प्ले गरिसकेपछि त हाम्रो कम्प्युटरमा हुँदैन त्यो त सर्भरमा राखिएको छ हो मलाई यो भिडियो चाहिएको छ चा। भनेर सर्भरसँग रिक्वेस्ट लिएर जाने काम कसको हो त एसटिटिपीको हो र के कुरा मागेको छौँ त्यो सबै रिप्लाई लिएर आउने काम पनि हाम्रो एसटिटिपीको नै हो है ठिक छ अर्को आउँछ हाम्रो फाइल ट्रान्सफर प्रोटोकल जसले हामीले एज अ सर्टकट एफटिपी पनि भन्छौँ नामबाटै क्लियर छ के भनिँदैछ त फाइल ट्रान्सफर प्रोटोकल अर्थात् फाइलहरूलाई एक ठाउँदेखि अर्को ठाउँसम्म ट्रान्सफर गर्नको लागि युज गरिएको प्रोटोकललाई हामी फाइल ट्रान्सफर प्रोटोकल भन्छौँ है योभन्दा केही एक्स्ट्रा कुरा छ चा? छैन नि हामीले एसिटिपीबाट पनि फाइल नै ट्रान्सफर गर्छौँ एफटिपीबाट पनि फाइल नै ट्रान्सफर गर्छौँ इमेलबाट पनि फाइल नै ट्रान्सफर गर्छौँ अहिले इमेल त आएको छैन तर थोरै मैले लिङ्क गरिदिएँ तर सबैमा फरक के छ त त्यो कुरा जान्न चाहिँ एकदमै धेरै जरुरी छ है र एफटिपीको सबैभन्दा मेन फाइदा भनेको जति पनि फाइलहरू हामीले एफटिपीबाट सेन्ड गर्छौँ रिसिभ गर्छौँ ती सबै हाम्रो सेक्योरले भइरहेको हुन्छ क्या अर्थात् यसमा इन्क्रिप्सन युज भइरहेको हुन्छ जस कारण बिचैमा कसैले क्याप्चर गरेर हेर्न खोजेमा होइन हामीले पठाएको डाटाहरू खोज्न परेमा चाहिँ तिनीहरूले गर्न चाहिँ सक्दैनन् है ठिक छ ल तर हाम्रो इमेलमा चाहिँ हुनसक्छ है त्यो बिचमा डाटा लिकहरू वा एसडिटिपिएमा पनि हुनसक्छ यदि अनसेक्योर्ड हो भनेदेखि है अब सेक्योर्ड हाम्रो एसडिडिपिएस हो भनेदेखि केही हदसम्म चाहिँ सेक्युरिटी चाहिँ दिन्छ है तर यदि लार्ज साइजको फाइल छ जिबिएफ टिबिएफ फाइल छ होइन एकदम इम्पोर्टेन्ट फाइलहरू छन् जुन हामीले ब्याकअप लिन्छौँ ठुल्ठुलो साइजको फाइल छ भनेदेखि त्यस्तो केसमा एसटिटिपीको ठाउँमा एफटी नै युज गर्नु भनेर रेकमेन्ड गरिएको हुन्छ है यो हामीले जान्नुपर्ने हुन्छ धेरैलाई आइडिया हुँदैन है यहाँ लेखेको कुरा पढ्नु होला म एक्स्ट्रा कुराहरू भन्दै जानेछु म यो कुराहरू पनि दोहोऱ्याउँला फेरि एफटी चाहिँ हाम्रो नर्मल्ली एसटिटिपी भन्दा चाहिँ रिलायबल मानिन्छ है यदि फाइलको चार्ज लार्ज छ भनेदेखि अब पाँच एमबी दस एमबी बिस पचास सय एमबी छ वा एक दुई जिबी छ भनेदेखि एसटिटिपीबाट गर्दा पनि भयो तर जसरी हाम्रो फाइलको साइज बढ्दै जान्छ नि एसटिटिपीलाई चाहिँ हाम्रो राम्रो मानिँदैन है एक त एसटिटिपी हाम्रो सेक्योर छैन अर्को हाम्रो त्यसमा एफटिपी जस्तो चाहिँ फाइललाई मात्र ट्रान्समिट गर्ने भनेर चाहिँ स्पेसली बनाइएको होइन है ठिक छ ल र एफटिपीमा हामीले फाइलहरू सेन्ड गर्ने भनेको दुइटा पार्टी बिच हो है यस्तो होइन कि म सेन्ड गरिदिन्छु त्यस्तो होइन है मैले सेन्ड गरिरहेको छु भनेदेखि कोही न कोही मान्छे चाहिँ रिसिभ गर्ने चाहिन्छ है किन त जस्तो मैले यहाँबाट फाइल सेन्ड गरेँ ल सेन्ड त गरेँ अब कहाँ जाने त थाहा था हुनु पऱ्यो नि हो त्यस कारण हाम्रो चाहिँ मिनिमम दुईवटा पार्टी चाहिँ चाहिन्छ है र एफटिपीबाट डाटा एक्सचेन्ज चाहिँ हाम्रो दुइटा बिजनेस बिच भइरहन्छ कस्टमर बिजनेस बिस पनि भइरहेको हुन्छ सँगसँगै हाम्रो बिजनेस कस्टमर कस्टमर टु बिजनेस कस्टमर टु कस्टमर चाहिँ फाइलहरू सेन्ड रिसिभ भइरहेको हुन्छ है त्यो गाह्रो मान्नुपर्ने केही कुरा छैन सँगसँगै हाम्रो एफटिपीमा चाहिँ फाइल साइजको कुनै रेस्ट्रिक्सन छैन है कि यति साइजको फाइल मात्र पठाउन सकिन्छ भनेर जिबी मात्र होइन टिभीको फाइल पनि हाम्रो पठाउन सकिन्छ है यो चाहिँ हाम्रो राम्रो कुरा हो र यो सेक्योर भएको कारणले हामीले सेन्सिटिभ डाटाहरू पनि एफटिपीबाट सेन्ड र रिसिभ गर्न चाहिँ सक्छौँ अर्को हामीले जान्नुपर्ने कुरा के हो त हाम्रो एफटिपीमा चाहिँ एउटा एनोनोमियस लगइन भनेर हुन्छ है धेरैलाई थाहा नहुन सक्छ आज हामी यसका बारेमा जान्नेछौँ एनोनोमियस लगइन भनेको हाम्रो बाई डिफल्ट लगइन जस्तो हो क्या जस्तो हाम्रो राउटरमा दिएको हुन्छ नि एडमिन एडमिन युज गरेर हामी लगइन गरिरहन्छौँ प्रायः सोहो डिभाइसहरूमा हाम्रो युजर नेम र पासवर्ड एडमिन एडमिन हुन्छ नि हो त्यसै गरी हाम्रो यो एफटिपीहरूमा एउटा एनोनोमियस लगइन हुन्छ क्या अर्थात् युजर नम्बर एनोनोमियस र पासवर्ड पनि एनोनोमियस वा कुनै कुनै ठाउँमा हाम्रो युजर नेम एनोनोमस र पासवर्ड चाहिँ ब्ल्याङ्क युज गरेर पनि हामीले लगइन गर्न सक्छौँ र एनोनोमियस लगइन चाहिँ ब्लक गर्नु होला है आफ्नो एफटिपी सर्भरमा यो कुरा जान्न चाहिँ एकदम जरुरी छ ल यति कुरा हामीले जान्नुपर्ने हो यहाँबाट हाम्रो केही रिक्वेस्ट माग्छ रिप्लाई पाउँछ त्योभन्दा एक्स्ट्रा केही छैन है अर्को आउँछ हाम्रो टेलनेट ठिक छ ल टेलनेट पनि हाम्रो एउटा इन्टरनेटमा युज हुने प्रोटोकल हो जुन हाम्रो कम्युनिकेसनको लागि युज हुन्छ है होइन तर कस्तो कम्युनिकेसन त हाम्रो टेक्स्ट ओरिएन्टेड कम्युनिकेसन टेलनेटमा हामीसँग जिवाईको चोइस चाहिँ हुँदैन है जति पनि कम्युनिकेसन गर्छौँ जति पनि हामीले डाटाहरू सेयरिङको कामहरू गर्छौँ धेरै कामहरू हुन्छन् ती सबै कामहरू हाम्रो केबाट भइरहेको हुन्छ त टेक्स्ट युज गरेर मात्रै युज भइरहेको हुन्छ काहीँ पनि ग्राफिकलको का चोइस चाहिँ हुँदैन र टेलनेट हाम्रो बाई बाइडिरेक्सनल हो है टेलनेट के हो त बाई बाइडिरेक्सनल अर्थात् एक साइडबाट मात्र होइन दुवै साइडबाट हाम्रो सेन्ड र रिसिभ हुन सक चाहिँ सक्छ है र प्रायः हाम्रो यो टेलनेट चाहिँ रिमोट कनेक्टिभिटीको लागि चाहिँ युज गरिएको हुन्छ है जुन सायदहरूलाई पहिलेदेखि आइडिया थियो होला थाहा नभएको केसमा जान्नु होला जस्तो टाढा कुनै सर्भर छ प्रायः सर्भरमै युज भएको हुन्थ्यो पहिले पहिले अहिले हटाइएको छ पहिले पहिले के हुन्थ्यो भन्दाखेरि टाढा एउटा कुनै सर्भर छ र यहाँनिर हामी घरमा बसेको छौँ त्यति बेला सर्भरमा केही कन्फिगर गर्नु पऱ्यो केही चलाउनु पऱ्यो भनेदेखि अब अफिस गएर चलाउने त अब सबै केसमा त जान सकिँदैन नि त अब बिहान भएको भए जान सकिन्छ अब कुनै इमर्जेन्सी पऱ्यो वा हामी घर फर्केर आयौँ होइन र कुनै कुराहरू बिग्रियो अब हामी नभई नह नहुने काम छ भनेदेखि त्यस्तो केसमा के गरिएको थियो त टाढैबाट कम्युनिकेसन होस् टाढैबाट डिभाइसहरूलाई कन्ट्रोल गर्न सकियोस् त्यसको लागि हाम्रो यो टेलनेट भन्ने प्रोटोकल चाहिँ बनाइएको थियो है र यो चाहिँ हाम्रो यसमा बेफाइदा भनेको के हो त यसले कम्युनिकेसन हाम्रो प्लेन टेक्स्टमा गर्छ है जस कारण हाम्रो बिचमा बसेको थर्ड पार्टीले ह्याकरहरूले एट्याकरहरूले के गर्न सक्छन् हामीले पठाएको सबै कुरा हेर्न सक्छन् ल मान्न त मैले माने यो टेलनेट सर्भरमा छिर्नको लागि यसले युजर नेम र पासवर्ड चाहिँ माग्छ तर जब हामीले कम्प्युटरमा युजर नेम र पासवर्ड क्लिक गरेर यहाँनिर लगइन गर्न खोज्छौँ नि हो यो बिचमा यदि ह्याकर छ भनेदेखि युजर नेम र पासवर्ड हाम्रो लिन सक्छ र यही युजरएम र पासवर्ड युज गरेर उसले पनि यहाँ लगइन गर्न सक्छ हेर है टेलनेटमा हाम्रो युजरनेम र पासवर्ड युज गरिएको छ तर के को लागि त हाम्रो यहाँभित्र छिर्नको लागि मात्र जुन हाम्रो कम्युनिकेसन छ नि यहाँदेखि डाटाहरू त यहाँ गइरहेछ नि त हो चेकिङ यहाँ मात्र छ सेक्युरिटी यहाँ पनि छ तर वास्तवमा के हुनुपर्ने हो त यहाँदेखि लिएर हाम्रो यहाँसम्म हुनुपर्ने हो तर हाम्रो यहाँनिर मात्र सेक्युरिटी छ हो यो कुरा चाहिँ हाम्रो ब्याड पाइएको छ है टेलटमा ल अब आउँछ हाम्रो इमेल र इमेलमै हामीले एसएमटिपी पप र आइएमएफको बारेमा चाहिँ चर्चा गर्नेछौँ है र थोरै होल्ड गर्नु होला हामी अब इमेलको लास्ट लास्टतिर आइसकेका छौँ है हेर्नु होला हामीले के पढ्यौँ त भर्खरै इन्टरनेट प्रोटोकल्स अब इमेलबाट दिने हाम्रो सर्भिसेसहरूका बारेमा अब हामी जान्नेछौँ है त ठिक छ ल अब नाममै हाम्रो इमेलमा मेल भनेर जोडिएको छ मेल भनेको सिम्पल भाषामा के हो त चिठी त हो नि कम्युनिकेसन गर्नको लागि युज गरिएको चिठी लेटरहरूलाई हामीले मेल भन्छ तर अगाडि के झुन्डिएको छ त इ अर्थात् इलेक्ट्रोनिक मेल अर्थात् कस्तो चिठी त इलेक्ट्रिक चिठी होइन र इन्टरनेटको सुरुमा हाम्रो मेजर फाइदा भनेको इमेल नै थियो है किन इमेल थियो त त्यति बेला म्यासेज र भिडियो कलको भोइस कलको त्यति धेरै फिचर थिएन तर मान्छेहरूले चिठीहरू पठाएर चाहिँ कम्युनिकेसन गर्थे इमेलले गर के गर्थ्यो त हाम्रो इन्टरनेटको मद्दतले चाहिँ एकैछिनमा डाटाहरू हाम्रो मेलहरू चिठीहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्ने फिचरहरू चाहिँ दियो है र मान्छेहरूले इमेल के को लागि युज गर्थ्यो त पहिले पनि अहिले पनि त्यही इन्फर्मेसनहरू सेयरिङ गर्ने होइन फाइलहरू फोटोहरू बिजनेसहरू सेयर गर्ने दुइटा बिजनेसम्यानहरू वा दुइटा हाम्रो कम्पनीका इम्प्लोयहरूले एक आपसमा कम्युनिकेसनको लागि पनि इमेल युज गरिरहन्छन् चिठीहरू हुन्छन् होइन र फाइदाको कुरा हामी थोरै गरिहालौँ है इन केस अफ इमेल इमेलको सबैभन्दा फर्स्ट हाम्रो फाइदा भनेको फास्टर कम्युनिकेसन जसले हाम्रो बिजनेसको इफिसियन्सी चाहिँ बढायो है चा। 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 मा मा चा। अब कसरी बढायो भन्ने कुरा आउनसक्छ जस्तो सुरुमा हाम्रो दुइटा बिजनेस चाहिँ कम्युनिकेसन गर्नुपर्ने छ एउटा नेपालमा छ अर्को मानव अमेरिकामा छ अब के हुन्थ्यो त पहिले अब पहिले त हेर्नु होला गाडी नभएकै केसमा घोडासोडा लगाएर कति महिना होइन कति वर्ष लगाएर पुग्नु पर्थ्यो आउँदा आउँदै ढिला हुन्थ्यो हो र थोरै पनि हाम्रो मिस अन्डरस्ट्यान्डिङ भएको केसमा चाहिँ एकदम गाह्रो पर्न सक्थ्यो र त्यति मात्र होइन त्यसले एक ठाउँको कुराहरू अर्को ठाउँमा पुर्याउनु पनि धेरै नै टाइम लाग्थ्यो तर आजकल इमेल युज गरेर के गर्न सक्छौँ जुनसुकै गाउँ होस् जुनसुकै ठाउँ होस् जुनसुकै देश होस् हामीले विदिन अ मिनट पनि सेन्ड गर्न सक्छौँ र उसले हामीले पठाएको कुराहरू रिसिभ पनि गर्न सक्छ त्यति मात्र होइन इमेलले हाम्रो पेपरको इब्जेजहरू रिड्युस गर्यो घटायो र अर्को फाइदा भनेको हामीले एउटै मेलहरूलाई चाहिँ पन्ध्र बिस पच्चिस तिसजनालाई पठाउन सक्छौँ क्या अब हाम्रो के हुने भयो त पेपरको सङ्ख्या चाहिँ बच्ने भयो क्या अब नर्मल केसमा हाम्रो बिसजनालाई एउटै मेल पठाउनु थियो भनेदेखि के गर्थ्यौँ त एउटा मेल लेख्ने ले ले ले, र त्यही मेललाई हामीले कपी पेस्ट गर्दै हाम्रो कपीमा बिसजनालाई लेख्नु पर्थ्यो होइन एउटै सादा सादा हामीलाई बोर लाग्थ्यो टाइम धेरै लाग्ने पेपर पनि त्यति धेरै युज हुन्थ्यो तर आजकल हामीसँग इमेलमा के फेसिलिटी छ त एउटा मेल लेख्ने त्यही कपी पेस्ट गर्ने वा धेरैजनालाई फरवार्ड गरिदिने एउटा मेल हो यसरी हाम्रो टाइम र पैसा से चाहिँ सेभ गरेछ है इमेलले भएर ल यति हामीले जानिसक्यौँ र अब हामी थोरै इमेलको स्ट्रक्चरको बारेमा जानौँ न त होइन र इमेलमा युज हुने हाम्रो प्रोटोकलको बारेमा जानौँ है एउटा चाहिँ हाम्रो एसएम टिपी भनेर छ जसले हामीले सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छौँ अर्को हाम्रो पप छ पोस्ट अफिस प्रोटोकल र द फाइनलमा हाम्रो आइएमएपी छ अर्थात् इन्टरनेट म्यासेज एक्सेसिङ प्रोटोकल भयो होइन ल यो तिनवटा प्रोटोकल बारे हामीले जान्ने नै छौँ तर थोरै हामी इमेल एड्रेसको केही पार्टहरू र एडभान्टेज र डिसएडभान्टेज हेरिहालौँ न ताकि हाम्रो मनमा नि शान्ति होस् कि कस्तो हुने रहेछ स्ट्रक्चर के कुरा इन्क्लुड गरिएको रहेछ किन हामीले युज गर्यौँ र किन पनि अहिले पनि हाम्रो बेफाइदा छ इमेलहरूको त के कुराहरू हामीले जान्नेछ पार्ट अफ इमेल एड्रेसमा हेर्न सक्नुहुन्छ एउटा कुनै मैले इक्जाम्पल लिएको छु जस्तै नर्मल कसैको नाम नराखौँ ना होइन ना। मिल्न गएमा चाहिँ कतिले नराम्रो सोच्न सक्छन् जस्तै एक्जाम्पल वान टू थ्री एट द रेट जिमेल डट कम डट एनपी भनेर चाहिँ दिएको छ यसमध्ये हाम्रो यो एक्जाम्पल वान टू थ्री के हो त एकाउन्ट नेम अर युजरको नाम हो एट भनेको साइन हो जसले के गर्छ त हाम्रो युजर नेम र अर्को पोर्सनहरूलाई अर चाहिँ सेपरेट गर्ने वा छुट्टा छुट्टै पारिदिने काम चाहिँ गर्छ है त्यसै गरी जिमेल डट कम भनेको के हो त डोमो नेम होइन कसले चाहिँ सर्भिस दिएको हो त त्यो कुराहरू पनि हाम्रो यो जनाउने पार्ट हो है अर्को छ कन्ट्री कोड नेपालमा भएको कारणले डट एनपी अर्को अर्को देश भएको भए तिनीहरूको आफ्नै आप कन्ट्री कोड छ अमेरिकाको युएस युके छ फरक देशको इन्डियाको आइएन छ होइन ती सबै कुराहरू हामीले इजिली हेर्न सक्छौँ अर्को छ थोरै हामीले जान्नुपर्ने कुराहरू एडभान्टेज अफ इमेल इमेलमा भएको फाइदाहरू सस्तो छ किन सस्तो त हाम्रो जतिसुकै टाढा पठाउनु परोस् हामीले सस्तो दरमै पठाउन सक्छौँ चाहे नेपालभरिमा पठाऊँ वा बाहिर पठाऊँ एउटै कस्टमा हामीले पठाउन चाहिँ सक्छौँ है अर्को हामीले पेपरहरू किनिराख्नु परेन हामीलाई के भयो त पेपर किन्ने पैसा बच्यो पेन किन्ने पैसा बच्यो ठिक छ र अर्को छ फास्ट फास्ट किन त एक त हाम्रो चाँडै हामीले सेन्ड गर्न सक्छौँ पाउने मान्छे पनि चाँडै रिसिभ गर्न सक्छ र त्यति मात्र होइन यदि एउटै मेल हामीलाई चाहिँ सेम मेल पच्चिस से तिसजनाले पठाउनु छ भनेदेखि एकचोटि लेखे पुग्यो क्या त्यो पच्चिस तिस चोटि दोहोऱ्याएर लेख्नु परेन अर्को चाहिँ हाम्रो कन्भिनियन्ट कन्भिनियन्ट किन त जबसम्म हामीले जसलाई म्यासेज पठाएको छौँ वा मेल गरेको छौँ जबसम्म ऊ रेडी हुँदैन तबसम्म उसलाई सेन्ड गरिँदैन जब ऊ नेटवर्कमा आउँछ इन्टरनेट अन गर्छ र मेल सर्भरसँग कनेक्ट हुन्छ अनि मात्र उसले रिप्लाई चाहिँ पाउँछ है नत्र उसको सबै कुराहरू चाहिँ हाम्रो सर्भरमा बसिरहन्छ यसको लागि हामीले यो स्ट्रक्चरको बारेमा चर्चा गर्नेछौँ अहिले हामी थोरै एडभान्टेज र डिसएडभान्टेजको कुरा गरिहालौँ अर्को आउँछ हाम्रो पर्मानेन्ट हाम्रो इमेल चाहिँ पर्मानेन्ट छ है किन पर्मानेन्ट छ त हाम्रो नर्मल कागजमा लेखेको चिठीहरू सक्छ डिलिट हुनसक्छ तर हाम्रो इमेल हराउँदैन अर्थात् मोबाइल पनि हरायो भने हामीले के गर्न सक्छौँ त आफ्नो एकाउन्टहरू लगइन गरेर अर्को मोबाइलबाट पनि सेम कुराहरू पाउन सक्छौँ के यो चाहिँ हाम्रो बेस्ट पार्ट हो है, है। का। अब डिसएडभान्टेजहरू धेरै छन् यो हेर्न सक्नुहुन्छ है भएन नबुझेको कुरा भन्नु होला यो सिलेबसमा नभएको कारणले चाहिँ म स्किप गर्दैछु ठिक छ किनकि टाइम हामीसँग थोरै छ है अब आउँछ नेक्स्ट पालो भनेको हाम्रो एसएमटिपी जसलाई हामीले पुलफर्मेज मेजर सिम्पल मेल ट्रान्सफर प्रोटोकल भनेर भन्दछौँ भाइ वान नाममै मेल ट्रान्सफर प्रोटोकल आइसक्यो यसबाट गरिने काम था। गरी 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 गर के हो त एक ठाउँबाट रिसिभ गरिएको मेल अर्को ठाउँसम्म पुर्याइदिने सर्भरलाई त्यस्तो टाइपको सर्भिस दिने सर्भरलाई हामी के भन्छौँ एसएम टिपी भन्छौँ र जति पनि हामीले म्यासेजहरू पठाउँछौँ मेलहरू आफूदेखि आफ्नो साथीमा सोर्सदेखि डिस्टेन्सम्म हाम्रो कम्प्युटरदेखि सर्भरसम्म लगिदिने काम कसले गर्छ त हाम्रो एसएमटिपीले गर्छ है कुनै कुनै केसमा यति पार्ट चाहिँ हाम्रो यो तिनटै पार्ट सेम पनि हुनसक्छ है यस कुरामा नझुकिनु होला यो दुईवटा पार्ट कुनै बेला एउटा हुनसक्छ ठिक छ ल र एसएमटिपीमा हाम्रो एउटा कम्प्युटरमा एमटिए भनेर हुन्छ है मेल ट्रान्सफोर्ट एजेन्ट र मेल ट्रान्सपोर्ट एजेन्टले चाहिँ हामीलाई हेल्प गर्छ क्या कुन म्यासेज कसलाई पठाउनु पर्ने हो भनेर चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ ल र अलवेज एसएमटिपी हाम्रो कहाँ युज भएको हुन्छ त सोर्सदेखि एसएमटिपीको सर्भर र एउटा एसएमटिपी सर्भरदेखि अर्को एसएमटिपी सर्भरसम्म चाहिँ पुर्याउनको लागि युज भएको हुन्छ मेनली त सर्भर टु सर्भरसम्म हाम्रो पुग्नको लागि एसएमटिपी युज हुन्छ यति मात्र होइन कि पछि आप के गरियो त हाम्रो सोर्सदेखि एसएमटिभी सर्भरसम्म जानको लागि हाम्रो यो टिसिपीको युज गरियो है ठिक छ अर्को चाहिँ हाम्रो पप जसलाई हामीले एज अ पोस्ट अफिस प्रोटोकल भन्छौँ प्रो पोस्ट अफिस प्रोटोकल भनौँ पप भनौँ हामीले एज यसलाई मेल भनौँ सबैको मिनिङ एउटै हो केही फरक हुन जान्न र जान्नुपर्ने कुरा के हो त हामीले होइन पोस्ट पोस्टफिस प्रोटोकलको बारेमा पपमेलले चाहिँ हाम्रो इमेलकै सर्भिस दिन्छ तर जेनरली हाम्रो पप चाहिँ सर्भर टु हाम्रो डेस्टिनेसनसम्म पठाइदिने काम मात्र गर्छ है हेर डेस्टिनेसन भनेको हाम्रो जहाँसम्म चाहिँ मेल पुग्नु पर्ने हो त्यहाँसम्म पुर्याइदिनुको लागि मात्र युज गरिन्छ हेर्न सक्नुहुन्छ यहाँनिर एसएमटिपी सोर्सदेखि लिएर डेस्टिनेसनभन्दा एक स्टेप अगाडिको सर्भरसम्म युज भएको छ है त्यो सबै पार्टमा हाम्रो जुनसुकै ठाउँमा एसएमटिपी युज हुन्छ यहाँ पनि धेरै सर्भर हुनसक्छ त्यो डराइराख्ने पर्ने कुनै जरुरी छैन तर पप हाम्रो कहाँ युज हुन्छ त यहाँ मारौँ हाम्रो साथी छ अब जसले हामीले मेल पठाउँछौँ उसको कम्प्युटर हो अरू मोबाइल हो हो उसको मोबाइलले चाहिँ जब एकाउन्ट लगइन गर्छ नि आफ्नो मोबाइलमा इन्टरनेटमा कनेक्ट हुन्छ त्यति बेला मेल पाउनको लागि यो सर्भरदेखि यहाँसम्म मेल आउनुको लागि कसले हेल्प गर्छ त पोस्ट अफिस प्रोटोकल पपले चाहिँ हेल्प गर्छ है पपको पनि हाम्रो धेरै भर्जनहरू छन् पप पप टू पप थ्री भनेर होइन र पहिले पहिले जति पनि हाम्रो इमेलको क्लाइन्ट एप्लिकेसनहरू थियो त्यो सबैले हामीले पप युज भएको थियो तर पछि पछि सबैले हाम्रो चाहिँ आइम्याप युज गर्न थाले किन गर्न थाले भन्ने धेरैजनाको क्वेसन होला किनकि पपमा हाम्रो एउटा खराबी थियो क्या के खराबी थियो त जब युजर यो युजरले यहाँबाट भएको म्यासेजहरू रिसिभ गर्थ्यो अर्थात् मानव यो अहिले अनलाइन छ होइन माथिको हाम्रो मान्छे उसले पठायो यो हाम्रो अफलाइन छ अफलाइन छ हो यहाँसम्म त पुगेन तर जुन बेला यो हाम्रो अनलाइन आयो नि अनलाइन आएर यहाँबाट चाहिँ आफ्नो म्यासेज रिसिभ गर्यो र पपमेलबाट यसले यहाँबाट यहाँ म्यासेज रिसिभ गर्ने बित्तिकै सर्भरमा डिलिट हुन्थ्यो र हाम्रो कम्प्युटरमा मात्र बस्थ्यो क्या यो चाहिँ एउटा बेफाइदा थियो यदि हाम्रो कम्प्युटरबाट पनि डिलिट भएको भए सर्भरमा बस्दैन थियो सबै कुरा डिलिट हुन्थ्यो हामीले अर्को मोबाइलमा अर्को कम्प्युटरमा अन गर्दा पनि के हुन्थ्यो त सबै कुराहरू हाम्रो डिलिट भएको हुन्थ्यो है यो हाम्रो पपमा मात्र हुन्थ्यो है ठिक छ तर आइएमएपीमा हाम्रो चाहिँ एउटा फरक कन्सेप्ट छ यसमा फरक कन्सेप्ट के छ त यदि क्लाइन्ट ल्यापटपले कम्प्युटरले अरू मोबाइलले हाम्रो एकचोटि मेल रिसिभ गरिसकेपछि यसले रिसिभ त गर्छ पायो तर हाम्रो यो मेल सर्भरबाट चाहिँ डिलिट गर्दैन अर्थात् मेल सर्भरमा पनि राख्छ आफ्नो कम्प्युटरमा पनि राख्छ क्या जस यदि हाम्रो एउटा कम्प्युटरबाट डिलिट भएमा के हुन्छ त सर्भरमा बसिरहेको छ अर्को मोबाइलमा लगइन गर्ने एकाउन्ट अनि हामीले आफ्नो मेल चाहिँ पाउन सक्छौँ तर पपमा के थियो बेफाइदा हाम्रो एउटा कम्प्युटरमा राखेको हुन्छौँ वा एउटा मेलमा हाम्रो आइडी लगइन हुन्छ र एउटाबाट मेल हेरिसकेपछि अर्कोबाट लगइन गर्दा हाम्रो भेटिन् नथ्यो सर्भरमा र हाम्रो मेल हराउने चान्स चाहिँ एकदमै धेरै बढी थियो है ल र भोलिदेखि हामी युजेज अफ इन्टरनेटको बारेमा पढ्नेछौँ है आज हामीले के के कुरा कभर गऱ्यौँ त एक त हाम्रो इन्टरनेट प्रोटोकल र इमेलको सर्भिसहरू चाहिँ हामीले गऱ्यौँ है र सर्भिस भन्दा पनि मैले तपाईँहरूलाई इमेलमा युज हुने प्रोटोकलको बारेमा भने थोरै हामी इमेल सर्भिसको बारेमा पनि कुरा गरौँ न इमेलको सर्भिस भनेको चाहिँ इमेल युज गर्दाखेरि हामीले के के कुरा पायौँ त होइन के के कुरा हामीले गेन गर्न सक्यौँ त जे जे कुराहरू प्रोभाइड गर्यो त्यो सबै हाम्रो इमेलको सर्भिसेज हो जस्तो हाम्रो सस्तो छ होइन फास्ट कन्भिनियन्ट पर्मानेन्ट यी सबै त फाइदाहरू भयो तर यी फाइदाहरू कसरी भयो त हाम्रो इमेलको सर्भिसेसको कारणले एक त हाम्रो सस्तो छ होइन अर्को हाम्रो धेरै मेलहरू क्लाउड बेस्ड छन् फास्ट छन् होइन त्यस कारण हामीले चाहिँ इमेलहरू एकदमै धेरै युज भइरहेको हुन्छ र धेरैजनाले हाम्रो मोबाइल फोनभन्दा पनि एज अ इमेललाई नै आफ्नो प्राइमेरी कन्ट्याक्ट राखेको हुन्छन् होइन यसरी चाहिँ हामीले इमेलको सर्भिसेसहरू धेरै ठाउँमा युज गर्न सक्छौँ भयो होइन ल ला। आजको लागि यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है भोलिदेखि हामी के गर्नेछौँ त युजेज अफ इन्टरनेट र इन्टरनेट र इन्ट्रानेटको बारेमा हामी डिटेलमा चर्चा गर्नेछौँ आजको लागि यति भन्दै म मा बिदा मागेँ हस्त धन्यवाद